यो यसको पहिला चाहिँ स्टेप बाई स्टेप म भन्छु तपाईँहरूलाई. पहिला हाम्रो जति पनि यहाँ सिक्किममा भएको प्लेयर्सहरू छ, यो चाहिँ टोटली हाम्रो स्टेटभित्रको प्लेयर्सहरूको हो. योपालि जुन चाहिँ अक्सन गरेर आफ्नो आफ्नो फ्रेन्चाइजीहरूले पहिला पहिला प्लेयर्सहरू किनेको छ, अनि त्यसको आफ्नो प्राइस मनी छ, जुन चाहिँ तोकिएको प्राइस मनी छ, अन्त विनर विल टेक अप विथ द प्राइस मनी. अब प्रिपरेसनको बादमा के छ भने, हाम्रो प्रिपरेसन चाहिँ यो एउटा हामीले नट ओन्ली एज अ हाम्रो टुर्नामेन्ट मात्र नभएर एउटा एउटा ब्याडमिन्टन फेस्टिभलको रूपमा पनि लिएको छौँ. This program is brought to you by Dear Saptahik Lottery. Keval 100 rupaye ma ani jitnu hos pahilo puraskar 1 crore rupaye. Dear Saptahik Lottery. Bhagya badline bato. Yo yasko pahila chai step by step ma bhanchu tapai lai. Pahila hamro jati pani yaha Sikkim ma bhayeko players haru cha, yo chai totally hamro state bhitra ko players haru ko ho. Yo pali jun chai auction garera aafno aafno franchise haru le pahila pahila players haru kineko cha. त्यसैको बेसिसमा पहिला चाहिँ हाम्रो यो जुन चाहिँ नकआउट जुन चाहिँ छ, नकआउट राउन्ड अफ ए नकआउट लिग सिस्टम हो. त्यो लिग सिस्टममा चाहिँ छवटा टिममा चारवटा टिमले क्वालिफाई गर्छ. त्यो चारवटा टिम क्वालिफाई गर्ने टिमले चाहिँ भोलि पहिला सुरु चाहिँ फर्स्ट हाफमा सेमी फाइनल खेल्छ. सेमी फाइनल खेलेको बादमा चाहिँ जो पनि फाइनल्स पुग्छ त्यो चाहिँ इन प्रेजेन्स अफ दि अनरेबल चिफ मिनिस्टर हु इज कन्सन्टेड टु बी द चिफ गेस्ट अफ द ओकेजन, उहाँको प्रेजेन्समा चाहिँ त्यो फाइनल्स खेलिन्छ. त्यो फाइनल चाहिँ हाम्रो पाँचवटा गेम हुन्छ. अब त्यो पाँच गेममा जसले पनि तिन गेम जित्छ, अब जस्तो जो हिल बी द्याट टिम विल बी डिक्लेयर एज अ विनर, अनि त्यसको आफ्नो प्राइज मनी छ, जुन चाहिँ तोकिएको प्राइज मनी छ, अन्त विनर विल टेक अप विथ द प्राइज मनी. अब प्रिपरेसनको बादमा के छ भने, हाम्रो प्रिपरेसन चाहिँ यो एउटा हामीले नट ओन्ली एज अ हाम्रो टुर्नामेन्ट मात्र नभएर एउटा एउटा ब्याडमिन्टन फेस्टिभलको रूपमा पनि लिएको छौँ. त्यसले गर्दा हाम्रो भित्र एक दुईवटा इन्टरटेन्मेन्ट प्रोग्रामहरू पनि हुन्छ. एन्ड डेफिनेटली आई मिन अलिकति अब हाम्रो त्यसमा यो पर्टिकुलर टुर्नामेन्टलाई हाइलाइट गर्नुको लागि धेरै हाम्रो मतलब के भन्छ इलेक्ट्रिकल वर्क्सहरू पनि दिएको छ. त्यसको विषयमा हाम्रो यहाँ चेयरम्यान जुन चाहिँ हाम्रो टुर्नामेन्ट कमिटीको जति पनि हाम्रो यहाँ अर्गनाइजिङ कमिटीको चेयरम्यान हुनुहुन्छ, जस्तै जिग्मी नामगेल, उहाँकोबाट तपाईँले यो बुझ्नुहुन्छ. सर, विशेष त सिक्किम प्रिमियर ब्याडमिन्टन प्रिमियर लिगलाई लिएर पब्लिकको रेस्पोन्स कस्तो छ? जस्तो कि हामी देख्छौँ कि सिक्किममा कुनै पनि गान्धी जयन्ती भयो, तपाईँको भानु जयन्ती भयो, तपाईँको 15 अगस्तमा जहाँ पनि हामी देख्छौँ कि भलिबल र लाते भकुन्डेलाई मात्रै प्राथमिकता दिएको हामी देख्छौँ, र तपाईँको जुन प्रकारको सिक्किम प्रिमियर ब्याडमिन्टन लिगले जुन ब्याडमिन्टनलाई तपाईँले एउटा उच्च स्तरमा लाने जुन प्रकारको तपाईँले योजना गर्नुभएको छ, यसमा पब्लिकको रेस्पोन्स कस्तो आउँदैछ? अब तपाईँहरूले पनि अलिकति चाल पाउनुभयो होला. अब यही हामीले रिपिटेडली हामीले कतिवटा टुर्नामेन्ट गरेको लागि जुन चाहिँ हाम्रो ब्याडमिन्टन एन्थुजिया जुन चाहिँ छ त्यो नम्बर अफ ब्याडमिन्टन एन्थुजिया बढेको छ. अन्त अहिले टुर्नामेन्टको टाइममा पनि तपाईँले हेर्नुभयो भने आजकल त के छ भने प्यारेन्ट्सको सपोर्ट पनि धेरै भएको छ. त्यो चाहिँ एउटा इन्डिकेटर हो. द्याट इन त्यो इन्डिकेटर के गर्छ भने इभन प्यारेन्ट्सहरू पनि कति चाहिँ उत्सुकता छ भने नि हाउ मच दे आर इन्ट्रेस्टेड इन स्पोर्ट्स भन्ने कुरो. अब सिमिलरली आजको दिनमा ब्याडमिन्टन एज क्वार्ट अफ विथ अरू स्पोर्ट्ससँग पनि क्याचअप गरेको छ. अब ब्याडमिन्टन एट अ डिफ्रेन्ट लेभल, जस्तो हाम्रो तपाईँको डिस्ट्रिक्ट लेभल, सब डिभिजन लेभलदेखि लिएर हाम्रो ऱ्याङ्किङ टुर्नामेन्टले गर्दाखेरि धेरै आई क्याचिङ भएको छ, र सिमिलरली आज इट एज धेरै पपुलर भएको छ. अन्त हाम्रो इन्टेन्ट चाहिँ जुन चाहिँ एसोसिएसनको इन्टेन्ट चाहिँ के हो भने हामी यसलाई आज यसको लागि धेरै हायर लेभलमा लैजाउँ, एउटा प्रोफेसनलिजम ल्याउँ. त्यसो गर्दा के हुन्छ भने हामीले नम्बर अफ जुन चाहिँ पार्टिसिपेन्ट जुन चाहिँ छ र जसले चाहिँ ब्याडमिन्टन स्पोर्ट्स टेकअप गर्छ त्यो चाहिँ बेसी बढोस्, र एकर्डिङली जुन चाहिँ इन्स्टिट्युटहरू छ स्कुल्सहरू छ त्यहाँ पनि स्टुडेन्ट्सहरूले चाहिँ यो ब्याडमिन्टन टेकअप गरोस् र उनीहरूकोबाट पनि धेरै प्रड्युस गरोस्, प्लेयर्सहरू प्रड्युस गरोस् भन्ने हाम्रो मेन चाहिँ इन्टेन्ट चाहिँ त्यो हो. यसमा अलिक म थप्नु चाहन्छु कि तपाईँलाई अघि भन्नुभयो नि तपाईँले भानु जयन्ती 15 अगस्ततिर चाहिँ फुटबल भलिबल हुन्छ, यो अहिले हाम्रो जुन चाहिँ टुर्नामेन्ट भइरहेको छ यो चाहिँ तपाईँले देख्नुभयो भने फर्स्ट एक्चुली ब्याडमिन्टन इन्ट्रोड्युस गर्यो फ्रेन्चाइजी बेस्ड इभेन्ट. फ्रेन्चाइजी बेस्ड इभेन्ट भनेको यो चाहिँ क्लबको होइन तपाईँको, यसमा चाहिँ के छ भने चाहिँ एउटा ओनर आउँछ, उहाँले अप्सनकोबाट एउटा टिम बनाउँछ तपाईँले. सो दिस इज अ रेप्लिका अफ जुन चाहिँ आइपिएल देख्नुहुन्छ तपाईँले. सिमिलरली हाम्रो ब्याडमिन्टनको पनि एउटा लिग भएको थियो इन्टरनेसनल, स्टेट लेभलमा चाहिँ भएको छैन अहिले इन्डिया कहीँ, आई डोन्ट थिङ्क ब्याडमिन्टन या फुटबलमा चाहिँ भएको छैन होला. सो यो चाहिँ फ्रेन्चाइजी बेस्ड इभेन्ट हो त्यसमा चाहिँ. सो छवटा हामीले जुन चाहिँ स्पोर्ट्स लेभल हुन्छ, वेदर दे आर पोलिटिसियन एउटा ब्युरोक्राट टेक्निक बिजनेसम्यान, उहाँले एउटा जुन स्पोर्ट्समा इन्ट्रेस्ट छ उहाँले सोचे म पैसा यति हाल्छु, उहाँको इन्कममा बेसी सोचाइ छैन किन मेबी वाट एभर दे आर पुटिङ इन, त एउटा के छ भने चाहिँ उहाँले भन्नुभएको छ एउटा प्रोफेसनलिजम. यसमा चाहिँ
प्लेयरले के हुन्छ भने चाहिँ यो टिममा खेल्नु पाए भने मैले यति मात्रै अर्न गर्छु होइन तर एउटा मलाई एउटा डिफ्रेन्ट अप्रोच हुन्छ उसको होइन एउटा बिलङ सेन्स अफ बिलङ्गिङ एउटा सेन्स अफ ओनरसिप हुन्छ ओनरलाई त्यो कतै एउटा डिफ्रेन्ट एउटा उनीहरूको एटिट्युड हुन्छ अहिले जुन चाहिँ कम्पिटिसनमा हेर्नुभयो भने प्लेयरलाई यति साह्रो मतलब पैसा के लगाएर किनेको छ अब उनीहरूको के कमिटमेन्ट हुन्छ भने चाहिँ मैले यति मलाई पैसा हालेको छ म चाहिँ मेरो ओनरलाई चाहिँ म रिटर्न गर्छु मेरो पर्फर्मेन्समा सो तपाईँले यहाँ हेर्नु भयो दुईजना प्लेयर त सिभियर इन्जुरी गएको छ त्यो इन्जुरीज किन दे पुटिङ मोर देन वाट प्रोबेब्ली दे वर एबल टु होइन तपाईँले ओनरलाई चाहिँ एउटा उनीहरूको एउटा सेन्स अफ एउटा रेस्पोन्सिबिलिटी बसिसकेको छ सो दिस आई थिङ्क अस्ति हिजो अस्ति अब फुटबलमा पनि थालेको छ सिक्किम प्रिमियर लिग अन्त हाम्रो सिएम साहबले त्यही उहाँले सिक्किम प्रिमियर फुटबल लिगलाई पनि यति ठुलो एउटा ग्रान्ड स्केलमा गर्नु भन्नुभएको छ हाम्रो यो पनि एकदमै ग्रान्ड स्केलमा गर्नु खोज्दैछु अन्त अघि उहाँले भन्नुभएको छ इट्स जस्ट नट द ब्याडमिन्टन वी आर टकिङ अबाउट इन्टायर कन्सेप्ट अफ हाउ स्पोर्ट्स सुड बी डेभलप प्रमोटेड इन सिक्किममा चाहिँ हामी आई थिङ्क इट्स अ न्यू यु नो बिगिनिङ फर स्पोर्ट्स इन सिक्किम बट वी माइट बी प्रोबेब्ली इन इक्जाम्पल फर अदर स्टेट्स इन प्रमोटिङ होइन एउटा फ्रेन्चाइजी बेस इन द स्टेट लेभलमा चाहिँ बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ सुन्दर जीवनको सपना सजाउनुहोस् सागरको सङ्गीत सुन्नुहोस् स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस् साइट सिन स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस् एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स अन्दमान Book your Iceland Paradise today 9434044123